So hello guys, welcome back to my new vlog. अनि म चाहिँ आज बाहिर आएको छु अनि मैले चाहिँ धेरै दिनपछि भ्लग बनाएँ अनि म मामासित आएको छु अनि दाइसित बाबासित अनि अरू मान्छे हुनुहुन्छ धेरैजना अनि हामी चाहिँ मन्दिर नि गएर आएको दाइ नि हुनुहुन्छ मामा नि हुनुहुन्छ बाबा नि हुनुहुन्छ अनि म नाम चाहिँ सुशान्त दाइ सुशान्त दाइ भन्छ अनि अरू यस्तै छ तपाईँहरूको खबर के छ मेरो ठिकै छ अनि यहाँ पुष्कलमा चाहिँ घर बेच्न राखेको छ अरे चाहिने मान्छेहरू आउनु होला अरू त के भनौँ मामा के भन्न छ अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैजनाले अरू त्यस्तै हो तर अलि मेरो आवाज चाहिँ अलि सानो निस्किन्छ बाहिर र सङ राख्दा चाहिँ गीतहरू राख्दा चाहिँ अलि मेरो आवाज सन्चाउँछ त्यही भएर मैले गीतहरू त्यस्तो धेरै नराखिकन गराउँछु जति यहाँभन्दा साह्रो बोल्दा नि आउन्न अनि अरू यस्तै छ हामी दुइटा हिँड्छौँ अरू अगाडि हिँड्नुहुन्छ सबै त्यस्तै छ छन् त अनि अरू के भनौँ अब केही बोल्ने उसै छैन अब चाहिँ हामीले हामीले खाजा खाने ठाउँ खोज्दैछौँ सबैजना यहाँ हुनुहुन्छ त्यो चाहिँ यस्तो छ के अरे हामी यहाँको उसको नाम लोले होइन आलु फेरा हामी चाहिँ आलु फेरा आएको छौँ पोर्चुगलमा हुनुभएको मान्छेहरूले चाहिँ यहाँ आलु फेरा आउनुहोला मन्दिरमा पण्डितहरू सबै हुनुहुन्छ राम्रो उस गर्नुहुन्छ आज मैले मन्दिरको टिका नि लाएर आएँ पण्डितले लगाइदिनु भएको अरू त के भनौँ के बोलौँ बाटामा छु अब लामो गराउनुपर्छ अरे फेरि ब्लग यहाँ आउनुहुन्छ दुइटा भन्छ मामा भन्छ अनि अरू त त्यो अब के भनौँ अब हामीले पसल खोजेपछि यहाँ हुनुहुन्छ दाइ अब हामीले उफ्लाएर जान लाग्छौँ पसल कता छ कता पसलमा आएको अनि मान्छेले हेरेको गर्छन् के मोबाइल हराएर हिँड्ने भने त्यही भएर हो अनि यता हुनुहुन्छ मस्त छ भ्लग होइन मेरो चाहिँ युट्युब च्यानलको नेम चाहिँ शिव सापकोटा नम्बर चाहिँ मैले भुलिसकेँ किनभने मैले धेरै गराउँदिनँ नि त एकछिनपछि खोल्छु र त गइसक्यो हुन्छ सबै देखाइसकेँ हुनुहुन्छ अनि अस्ति भर्खर खोलेको नि त अस्ति भर्खर खोलेको शिव सापकोटा छ अनि नम्बर चाहिँ भुलेँ अनि यो चाहिँ मैले बाबाको किन मेरो मोबाइलबाट हुँदैन च्यानल गराउनु हुँदैन अनि प्यारेन्ट्स मिटिङ खोल्नुपर्छ त्यही भएर प्यारेन्ट्स कन्ट्रोल खोल्नुपर्छ प्यारेन्ट्स कन्ट्रोल सरी गाइस मिस्टेक भयो मबाट अब मैले चाहिँ अरू यो फर्स्ट भिडियो चाहिँ मैले 2 कि 3 मिनटको राखेको थिएँ यो चाहिँ अलि लामै राख्छु भनेर बाहिर आएको पसल गइछु भने खाएको सबै भिडियो हाल्छु गइन्छु भने चाहिँ अब ठिकै छ
अरू त ठिकै हो, यस्तै छ यहाँ नि। कस्तो हुनुहुन्छ आजकल जस्तो छ यस्तो छ। यहाँ हुनुहुन्छ मेरो दाइ, बाबा, मामा, दुईवटा अङ्कलहरू पनि मलाई मैले पहिलोचोटि देख्दैछु नि त, त्यही भएर हो। अनि फोटो भिडियो गाडी आयो क्या बोल्दै, फोटो भिडियो चाहिँ मैले र मामाले चाहिँ खिच्यौँ, तर बाबाले र दाइले चाहिँ खिच्न मान्नु भएन। दाइले र बाबाले चाहिँ खिच्न मान्नु भएन। सो नो वरी। आजकलमा पोर्चुगिजभन्दा धेरै नेपाली छ कि गाइज। यो नेपालीहरू बुझ्को हेर्दै हुनुहुन्छ भने चाहिँ सरी, मैले भिडियो खोलिराखेको थिएँ, ट्याक्कै नेपाली आउनुभयो क्या। अनि त्यस्तै छ अब के भनौँ, अब अलिक घर गइसकेको छु ल।